नमस्कार, हिमशिखा टेलिभिजनको फोकस न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखा टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शक महानुभाव, हालसम्म सार्वजनिक मत परिणामले आगामी संसद कस्तो बन्ने र कुन दलको हैसियत कस्तो हुने भन्ने लगभग प्रश्न भइसकेको छ। तर मत परिणामको टुङ्गो लाग्ने बेलासम्म प्रमुख दलले केन्द्रीय पदाधिकारी वा केन्द्रीय कमिटीको बैठक बोलाएका छैनन्। आन्तरिक छलफलै नगरी ठूला दलका शीर्ष नेताहरू प्रधानमन्त्रीका लागि आफ्नो पक्षमा समर्थन जुटाउन व्यक्तिगत रूपमै दौडधुप गरिरहेका छन्। पार्टीहरूसँगको संवाद सबैभन्दा पहिले अघि बढाए एमाले अध्यक्ष केपी शर्मा ओलीले। दोस्रो ठूलो दल बनेको एमालेका अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई फोन गरी सहकार्यको प्रस्ताव पनि गरे। त्यस्तै कङ्ग्रेसबाट प्रधानमन्त्रीका दावेदारहरू प्रकाशमान सिंहले एमाले अध्यक्ष ओलीसँग भेटघाट नै गरे। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र रामचन्द्र पौडेल बीच पनि भेटवार्ता भयो। यी सबै भेटघाटको उद्देश्य एउटै हो, प्रधानमन्त्रीमा आफ्नो पक्षमा समर्थन जुटाउनु। सम्भावित सरकार गठनको विषयलाई लिएर छिमेकी मुलुक भारतका राजदूत नवीन श्रीवास्तवले समेत शीर्ष नेताहरूसँग भेटवार्ता गरे। निर्वाचनको नतिजा आइ नसक्दै भएको यो भेटलाई राजनीतिज्ञहरूले स्वाभाविक रूपमा लिएका छैनन्। कुनै दलले आफ्नो तर्फबाट प्रधानमन्त्री बनाउने भन्नेबारे सर्वप्रथम पार्टीभित्रै आन्तरिक निर्णय हुनुपर्छ। त्यसपछि संसदीय दलको नेता छान्नुपर्ने हुन्छ। बल्ल आफ्नो पक्षमा समर्थन जुटाउन सम्भावित प्रधानमन्त्रीले अन्य दलका नेतासँग संवाद अघि बढाउनुपर्छ। तर पार्टीभित्र कुनै छलफल छैन। अन्य दलका नेता भेट्ने हतारो किन? के दलहरूभित्र सामूहिक निर्णय र आन्तरिक लोकतन्त्रको अभाव देखिएकै हो त? चुनावको मत परिणामले कुनै पनि दललाई बहुमत प्राप्त छैन र नहुने स्पष्टै देखिन्छ। सरकार गठनका विभिन्न विकल्प छन्। यो अवस्थामा दलहरूले व्यक्तिगत दौडधुप भन्दा पनि आन्तरिक तथा बहुपक्षीय छलफल मार्फत ठोस र परिपक्व निर्णय लिनुपर्ने अहिलेको आवश्यकता देखिन्छ। दर्शक महानुभाव, आजको फोकस न्यूज यी र यस्तै विषयमा केन्द्रित रहनेछ। यसैको सेरोफेरोमा केन्द्रित रहनेछ। कस्तो बन्ला अबको सरकार? के अब बन्ने सरकारले जनताको हितमा काम गर्न सक्ला त? यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ आज हामी। सुरुमा चाहिँ मतादेशको सन्देश, गठबन्धन होइन अल्पमतको सरकार भन्ने आएको प्रसङ्गसँगै अब नयाँ सरकार निर्माणका सम्भावित दृश्य कस्ता छन् त? यही प्रसङ्ग हेरौँ यो रिपोर्टमा। मतादेशको सन्देश, गठबन्धन होइन अल्पमतको सरकार, नयाँ सरकार निर्माणका सम्भावित दृश्य। दर्शकवृन्द, मुलुकमा निर्वाचन सम्पन्न भयो। मतादेशले यो सन्देश दियो कि अब गठबन्धनको होइन अल्पमतको सरकार भन्ने। यसले मुलुकमा थप अस्थिरता निम्त्याउने विश्लेषण हरेक कोणबाट सुरु भएको छ। निर्वाचनको पछिल्लो परिणामले एउटै दलको बहुमत नपुग्ने सन्देश दिएपछि गत शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भयो। नेताहरूले अहिलेकै गठबन्धनलाई निरन्तरता दिएर सरकार गठन गर्ने बताएका छन्। यो सँगै प्रश्न खडा भएको छ कि अहिले सरकारमा रहेका 5 दल मिल्दा बहुमत पुग्छ त? निर्वाचनको परिणाम अनुसार एउटै दलको बहुमत नपुग्ने निश्चित भइसकेको छ। यो अवस्थामा अब संविधानको धारा 76 को उपधारा 2 अनुसार विभिन्न दलको मिलिजुली सरकार बनाउने विकल्पतर्फ जानै पर्ने देखिन्छ। उपधारा 2 अनुसार दलहरू मिल्न सकेनन् भने उपधारा 3 अनुसार ठूलो दलले अल्पमतको सरकार बनाउन पाउँछ। यो अवस्थालाई मध्यनजर गर्दा मिलिजुली सरकार गठनका लागि अहिलेसम्म देखिएका सम्भावित विकल्पहरू मूलतः 5 वटा छन्। विकल्प नम्बर 1, अहिलेकै सत्ता गठबन्धन दलहरू मिलेर सरकार बनाउने। विकल्प नम्बर 2, काङ्ग्रेसको नेतृत्वमा नयाँ गठबन्धन बनाउने। विकल्प नम्बर 3, वामपन्थीहरूको गठबन्धन बनाउने। विकल्प नम्बर 4, काङ्ग्रेस र माओवादी बाहेक दललाई समेटेर एमालेको नेतृत्वमा सरकार बनाउने। विकल्प नम्बर 5, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने। दर्शकवृन्द,
संसदीय अङ्कगणितका आधारमा अब बन्ने गठबन्धन सरकारको सम्भावित परिदृश्य यिनै 5वटा विकल्पको सेरोफेरोमा हुने देखिन्छ। यसरी गठन हुने सरकारमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने प्रयास गर्नेछन्। सरकार गठनका विषयमा भन्दा पहिला संसदको अङ्कगणित हेर्दा प्रत्यक्षतर्फ 165 र समानुपातिक तर्फका 110 सिट जोड्दा प्रतिनिधि सभाको कुल सिट संख्या 275 छ। यसबाट बहुमतको सरकार बनाउन 138 सांसद आवश्यक देखिन्छ। दर्शक महानुभाव, 2048 सालको निर्वाचनलाई अपवाद मान्ने हो भने नि नेपाली मतदाताले कहिले एउटै दललाई लगातार 2 पटक ठुलो दल बन्ने मौका दिएको देखिँदैन। मङ्सिर 4 गते सम्पन्न भर्खरैको यो मतदानको नतिजालाई लिएर कतिपयले मतदातालाई भेडाको संज्ञा पनि दिएका छन्। सामाजिक सञ्जालमा छरपष्ट यत्रतत्र सर्वत्र छन्। हुन त हार्ने पक्षले नि जहिल्यै केही न केही खोट देखाउनु यो कुनै नौलो चलन चाहिँ होइन। विगतमा सम्पन्न आम निर्वाचन हेर्दा भने अधिकांश मतदाताले स्मार्ट निर्णय गरेको देखिन्छ। अनि मतदाताले जानी बुझिकनै निर्णय गरेको हो कि भन्ने भान पनि हुन्छ। मतदाताले हरेक आम निर्वाचनमा विकल्प खोजेकै देखिन्छ। उनीहरूले एउटै दललाई लगातार 2 पटक ठुलो दल बन्ने मौका दिएकै छैनन्। त्यसका लागि त इतिहास साक्षी छ हामी माझ। दर्शक महानुभाव, 2015 सालको कुरा गरौँ। 15 सालमा सम्पन्न निर्वाचनमा काङ्ग्रेसले 109 मध्ये 74 स्थानमा जित हासिल गरेको थियो। त्यसपछि 2/3 मतसहित प्रधानमन्त्री बनेका विश्वेश्वर प्रसाद कोइरालाको सरकारलाई राजा महेन्द्रले 17 सालमा कु गरेर विस्थापित गरेका हुन्। 46 सालको राजनीतिक परिवर्तनको नेतृत्व गरेको काङ्ग्रेस 48 सालमा पहिलो पार्टी बन्यो। 205 सदस्यीय प्रतिनिधि सभामा काङ्ग्रेसले 110 सिट जित्यो। दोस्रो ठुलो दल एमाले 69 स्थानमा जित दर्ता गरायो। 51 सालमा एमाले 88 सिट सहित पहिलो दल बन्यो। त्यति बेला काङ्ग्रेसले 83 सिट जितेको थियो। 56 सालको आम निर्वाचनमा काङ्ग्रेसले 111 र एमाले 71 स्थानमा जित हासिल गरे। त्यसपछि नेकपा माओवादीको सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुनै सकेन। माओवादी शान्ति प्रक्रियामा आएपछि 64 सालमा संविधान सभाको निर्वाचन भयो। प्रत्यक्षतर्फ कुल 240 निर्वाचन क्षेत्रमध्ये 120 स्थानमा जितेर माओवादी सबैभन्दा ठुलो दल बन्यो। दोस्रो र तेस्रो स्थानमा रहेका काङ्ग्रेस र एमालेको सिट जोड्दा पनि माओवादीको जति पुग्न सकेन। 70 सालमा दोस्रो संविधान सभा निर्वाचनमा काङ्ग्रेस पहिलो दलका रूपमा उदायो। काङ्ग्रेसले 240 मध्ये 105 सिटमा जित निकाल्यो। एमाले 91 सिट सहित दोस्रो दल भयो भने माओवादी 26 सिट जितेर तेस्रो दलमा खुम्चियो। 72 सालमा काङ्ग्रेसले सरकारको नेतृत्व गरेकै बेला संविधान जारी भयो। 74 सालको निर्वाचनबाट एमाले पहिलो दल बन्यो। प्रत्यक्षतर्फका 165 सिट मध्ये 80 स्थानमा एमाले जित हासिल गर्यो। तेस्रो ठुलो दल माओवादीसँग एकीकरण गरेर नेकपा बन्यो। अहिले 2079 सालको निर्वाचनमा आएर काङ्ग्रेस पहिलो पार्टी बन्ने देखिएको छ। प्रत्यक्षतर्फ काङ्ग्रेसले धेरै सिट जित्ने निश्चित प्राय छ। अहिले निर्वाचन सकिए लगत्तै दलहरू सरकार गठनको प्रयासमा जुटेका छन्, तर कुनै पनि दलले स्पष्ट बहुमत नल्याएका कारण सरकार गठन पनि क्या त केटाकेटीमा खेलिनेछ नि, टालाटुली बटुली कति राम्री पुतली भने जस्तो मात्रै हुने निश्चित छ। यस्तो सरकारबाट नागरिकले के अपेक्षा राख्ने त? अब यही प्रसङ्गतिर लागौँ यो रिपोर्टमा। संसदीय जोडघटाउ यी हुन् अबको सम्भावित बाटो। होला त सम्भव अबको सरकार टालाटुली बटुली भने झै मात्र। दर्शकवृन्द, निर्वाचन सकिए लगत्तै दलहरू सरकार गठनको प्रयासमा जुटेका छन्, तर कुनै पनि दलले स्पष्ट बहुमत नल्याएकै कारण सरकार गठन पनि टालाटुली बटुली कति राम्री पुतली भने जस्तो मात्रै हुने भएको छ। यस्तो सरकारबाट नागरिकले के अपेक्षा राख्ने र
यस विषयमा हामीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सोधेका थियौं। यस्तो अवस्थामा गठन भएको सरकारले नागरिकलाई के दिन्छ भनेर, जहाँ उहाँको यो जवाफ हेर्नुस्। एउटा कुरा के हो भने मिलिजुली सरकारले केही पनि दिँदैन, खास केही छैन। अर्को, मिलिजुली सरकार बनेन भने प्रमुख पार्टीको हैसियतले सरकार बनाउने भन्ने कुरा, 1/3 पनि हैसियत प्राप्त नगरेको प्रमुख पार्टीले सरकार बनाउने भन्ने कुरा, त्यो कति जायज हुन्छ? त्यो संवैधानिक हैसियत मात्र, त्यो पोलिटिकल्ली जनप्रतिनिधित्व त रहँदै रहेन नि। 1/3 को पनि प्रतिनिधित्व नगर्नेले अनि कसरी प्रतिनिधित्व गर्छ त? अहिले त कसैले 1/3 को प्रतिनिधित्व गर्ने पनि स्थिति देखिँदैन। भनेपछि यो स्थिति भनेको त एउटा नाजुक स्थिति हो नि। अब यस स्थितिमा जसोतसो स्वार्थ जोडेर सरकार बन्ला, तर देशका लागि त्यस्तो सरकारले जो एउटा विचारमै छैन, त्यो सरकार बन्ने एउटा काम चलाउ हुने कुरा भयो। 5 वर्ष काम चलाउ, तानातान, रस्साकसी, स्वार्थहरूको टकराव र स्वार्थहरूको तानातानको सरकार 5 वर्ष चल्दा के होला देश? मेरो चिन्ता छ। अर्कोतिर हेर्ने हो भने चुनावका बेला गठबन्धनभित्र विभिन्न ठाउँमा घात अनि अन्तर्घात भएकाले माओवादी र काङ्ग्रेसको सम्बन्ध केही चिसिएको जस्तो देखिन्छ। यो स्थितिमा माओवादी थप बिच्कियो र उसलाई बाहिरै राखेर सरकार बनाउनु पर्ने स्थिति आयो भने काङ्ग्रेसलाई बहुमत जुट्ला त? यो दोस्रो प्रश्न हो। नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीलाई समेत मिलाउँदा लगभग 114 सिट पुग्छ। एमाले र माओवादी बाहेक अन्यलाई काङ्ग्रेसले समेट्न सक्यो भने गैर कम्युनिस्टहरूको पनि बहुमत पुग्न सक्छ, किनभने यसपालि प्रतिनिधि सभामा साना दल र स्वतन्त्रहरूको संख्या 14 छ। यसले सरकार गठनमा प्रभाव पार्न सक्छ। माओवादीलाई बाहिरै राखेर सरकार बनाउन काङ्ग्रेसलाई अङ्कगणितले साथ दिए पनि चुनावमा मिलेर लडेका देउवा र दाहालले अहिलेसम्म आपसी सम्बन्ध विच्छेदको लाइन लिइसकेका छैनन्। यस्तै यति बेला चर्को बहसमा रहेको विषय हो वाम गठबन्धन। के वाम गठबन्धनको सरकार बन्न सक्छ त? हो। विकल्प मध्येको अर्को एउटा विकल्प भनेको वामपन्थी गठबन्धनको सरकार बनाउने पनि हो। वाम गठबन्धनको सरकार बनाउनका लागि 138 सिट चाहिन्छ। एमाले र माओवादीको सम्भावित सिट करिब 107 मात्रै पुग्ने देखिन्छ। यसमा एकीकृत समाजवादी थपिदा 117 पुग्छ। नेमकिपा, जनमोर्चा र उपेन्द्र यादव समेत थपिदा पनि 130 सिटको हाराहारी पुग्छ। चुनावमा सहकार्य गरेको हुनाले एमाले राप्रपा, लोसापालाई पनि ल्यायो भने कम्युनिस्टको नेतृत्वमा सरकार बन्न सक्छ। कम्युनिस्ट, राजावादी र मधेसवादी समेतको संयुक्त सरकार बनाउन संख्याले साथ दिन्छ। तर कम्युनिस्ट र राजावादी मिलेर बन्ने त्यस्तो सरकारको विपक्षमा काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछन्, जसले भविष्यमा कम्युनिस्टहरू जनतामा थप बदनाम हुने जोखिम बढाउनेछ। तर यस्तो अवस्था आइहाल्ला भनेर स्वयं एमालेकै नेताहरूले पनि विश्वास गरेका छैनन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य हिक्मत कुमार कार्की, हल्ला चलिरहेको छ चाहिँ वामपन्थीहरू भनेर, त्यो पनि अहिले भनिएका वामपन्थी पार्टीहरूको सम्बन्ध जुन खालको अहिले हुर्किएको छ हामी र माओवादीको बिचमा, हामी र माधव नेपालजीहरूको बिचमा, त्यसले पनि संख्या पुगिहाल्ने स्थिति देखिँदैन। उहाँहरू सानो संख्यामा हुनुहुन्छ। हामी आधाभन्दा बढी संख्या ल्याउँछौँ, चाहिने सिटको आधाभन्दा बढी ल्याउँछौँ, तर उहाँहरू त्योभन्दा धेरै तल हुनुहुन्छ। त्यो पनि वामपन्थी भन्ने कुरा के चलिएका छन्, यो पनि म सम्भावना देख्दिनँ। र यति तीव्रतापूर्ण सम्बन्ध चाँडै सकारात्मक ढङ्गले रूपान्तरण हुन्छ भन्ने देख्दिनँ। त्यहाँ पनि रविजी जोडिनुपर्छ। यता विकल्पहरू मध्ये अन्य विकल्पको कुरा गर्ने हो भने काङ्ग्रेस र माओवादी दुवैलाई बाहिर राखेर एमालेको नेतृत्वमा सरकार बन्न सक्ने अवस्था पनि देखिन्छ। काङ्ग्रेस र माओवादीको सम्भावित सिट 120 हो। एकीकृत समाजवादीले एमाले नेतृत्वको सरकारमा जान मानेन भने विपक्षी मोर्चामा 130 सिट रहन्छ। तर अरू दल र स्वतन्त्रलाई समेत जोडियो भने एमाले पनि काङ्ग्रेस, माओवादीलाई, एकीकृत समाजवादीलाई
विपक्षी मोर्चामै राखेर आफूले बहुमत जुटाउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यसो गर्नका लागि एमाले राप्रपा, जसपा, नागरिक उन्मुक्ति पार्टी र 14 सिट होल्ड गरेका साना पार्टीहरूका साथै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि साथ लिनुपर्ने हुन्छ। राप्रपा र जसपा एमाले गठबन्धनमै छन्। रवि लामिछानेको पार्टीले सरकारमा जाने नजाने निर्णय गरिसकेको छैन। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले भने सरकारमा जाने सङ्केत देखाइसकेकी छन्। यस्तो अर्को विकल्पको कुरा गर्ने हो भने काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने सम्भावना पनि नरहेको भने होइन। यो चाहिँ सरकार गठनको 5औं विकल्प हो। एमाले र काङ्ग्रेसले मिलेर सरकार बनाउने। यी दुई दल मिल्दा आरामदायी बहुमत पुग्छ। तर यो सम्भावना दुईवटा कारणले क्षीण छ। एक, दुवै दल मुख्य प्रतिस्पर्धी हुन्। दोस्रो, अन्य दललाई नै मिलाएर सरकार बनाउन सक्ने सुविधा काङ्ग्रेस र एमाले दुवैतिर छ। यो स्थितिमा दुवै दलले अन्य पार्टीहरूलाई मिलाएर सरकार बनाउन जोड गर्ने सम्भावना नै बढी देखिन्छ। फेरि एकपटक एमाले स्थायी कमिटी सदस्य हिक्मत कुमार कार्की, कांग्रेस र एमाले मिलेर जाने हो कि त्यसो भयो भने सत्ता सेयरिङ पनि सजिलो हुन्छ र डेमोक्रेटिक पनि एउटा टिकाउ हुन्छ र स्थायित्वको ग्यारेन्टी पनि गर्न सकिन्छ 5 वर्ष भन्ने खालको कुरा गर्नुभएको छ। त्यो कुरा एक ढङ्गले यसो हेर्दाखेरि ठिकै हो, तर नेपाली कांग्रेस त्यो ठाउँमै छैन, धेरै पर छ। उहाँहरू सत्ता गठबन्धनबाट एमाले हराउनु पर्ने मात्रै उहाँहरूको उद्देश्य थियो। त्यसले गर्दाखेरि उहाँहरू त्यो ठाउँमा आइहाल्नुहुन्छ भन्ने त्यो पनि देखिँदैन। त्यो पनि के त भन्दाखेरि अहिलेको जनादेशको मिलिजुली बनाऊ भन्ने कुरालाई त जस्टिफाई गर्ला, तर निर्वाचनको अघिल्लो दिनसम्म शेरबहादुरजी गठबन्धन नेपाली कांग्रेसको मानसिकता हेर्दा त्यो ठाउँमा पनि पुग्न देखिँदैन। आम मतदाताले यसपालि नयाँ परिवर्तन खोजेका छन्। यो परिवर्तनको आकांक्षालाई आत्मसात गर्दै कांग्रेस र एमाले प्रधानमन्त्रीमा नयाँ युवा अनुहारलाई अघि सार्न सके भने राजनीतिमा नयाँ तरङ्ग आउन सक्छ। तर पुराना दलका नेताहरू नयाँलाई अवसर दिने भन्दा पनि आफै कुर्सीमा पुग्ने दाउमा लागेका छन्। यसरी सामान्य अङ्क गणितलाई मिलाएर पुरानै अनुहारका लागि राजनीतिक जोड घटाउमा लाग्ने हो भने यसले एक थान सरकार त यो देशलाई देला, तर जनतामा उत्साह र आशा जगाउन भने सक्ने चाहिँ देखिँदैन है। दुई 275 सदस्यीय संसदमा यसपालि साना दल र स्वतन्त्र गरी 15 जना सांसद निर्वाचित भए। तीमध्ये राजनीतिक दलका 10 र स्वतन्त्र 5 जना छन्। कुनै पनि दलको बहुमत नपुग्ने र नयाँ सरकारको कसरत सुरु भइसक्दा साना पार्टी र स्वतन्त्र सांसदको भूमिका कस्तो रहला, धेरैका लागि चासोको विषय बनेको छ। मधेसको राजनीतिमा नेतृत्व गर्दै आएका जसपा अध्यक्ष उपेन्द्र यादवलाई पन्छाउँदै जनमत पार्टीबाट सीके राउतको उदय भयो। राउत अब विधायकका रूपमा संसद प्रवेश गर्नेछन्, तर 1 सिट मात्रै जितेको जनमत र त्यसका अध्यक्ष राउतले अब संसदमा कस्तो भूमिका खेल्लान्? नयाँ सरकारमा सहयोग गर्लान् कि नगर्लान्? राजनीतिमा कुन धार समात्लान्? यस्ता प्रश्न राउत सामु धेरै छ। दर्शक महानुभाव, संसद प्रवेश गर्ने अर्को नयाँ दल पनि छ, नागरिक उन्मुक्ति पार्टी। कारागारमा सजाय भोगिरहेका रेशम चौधरीले श्रीमती रञ्जिता श्रेष्ठलाई पार्टी स्थापना गर्न लगाएपछि उन्मुक्ति पार्टी पहिलो प्रयासमै सदनमा पुग्दैछ। अब 3 सिट प्रत्यक्षमा जितेको उन्मुक्ति पार्टीले अब संसदमा र सरकारमा कोसँग मिलेर अघि बढ्ला भन्ने धेरैलाई चासोको विषय बनेको छ। अर्कातिर जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले 1 सिट जितेसँगै राष्ट्रिय जनमोर्चा पनि संसदमा जाँदैछ। यो दल अहिले सत्ता गठबन्धनको सहयात्री हो। मधेसको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलेको लोकतान्त्रिक समाजवादी पार्टी पनि 4 सिटमा खुम्चिएको छ। ऊ चुनावको मुखैमा सत्ता गठबन्धनमा जोडियो। 10 जना सांसद रहेका यी साना दलले सम्भावित सत्ता समीकरणको खेलमा छुट्टै मोर्चा बनाएमा त्यो अर्थपूर्ण पनि हुन सक्छ। त्यसो त पार्टी बाहिरबाट जितेर सांसद हुनेहरूको सङ्ख्या 5 जनाको छ, तर उनीहरू अधिकांश दलकै विद्रोही हुन्। एमाले छाडेका रौतहटका प्रभु शाह, किरण शाह, काङ्ग्रेसबाट टिकट नपाएका सर्लाहीका अमरेश कुमार सिंह, एमालेका बागी मोरङका योगेन्द्र मण्डल सहितका 5 स्वतन्त्र सांसदहरू अब कतातिर ढल्किएलान् हेर्न बाँकी छ। चुनावी परिणामले कुनै दलको बहुमत नपुग्ने देखाएकै छ। अब सरकार गठनका लागि दल र सांसदहरूको तान्नातान हुन्छ। यो स्थितिमा साना दल र स्वतन्त्रबाट जितेका 15 सांसदको भूमिका
अत्यन्तै अर्थपूर्ण हुने देखिन्छ। तर यस्तो अवस्थामा के मतादेशले 2070 को मोडलमा जान काङ्ग्रेस र एमालेलाई सङ्केत गरेको त होइन? के र कस्तो थियो 2070 को मोडल? त्यो प्रसङ्गमा प्रवेश गर्छौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ र आज हामी मङ्सिर 4 को चुनावी परिणाम र त्यसले निम्त्याएको खरो बहसका विषयमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ जोड्दैछौँ यो रिपोर्टमा। 2070 सालको मोडलमा जाने कि यस्तो पनि हुन सक्छ। दर्शकवृन्द, मोही माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो यति बेला काङ्ग्रेस र एमालेलाई यो प्रष्ट थाहा छ कि मङ्सिर 4 को निर्वाचन मार्फत मतदाताले विकास र समृद्धिका लागि काङ्ग्रेस र एमालेलाई सहकार्य गरेर अघि बढ्नुपर्ने सन्देश दिएका छन् भनेर। तर त्यसका लागि यी दुई दल कसरी अघि बढ्लान् त्यो त अहिले नै भनिहाल्न र विश्लेषण अनि भविष्यवाणी गर्न अलि हतारो हुने देखिन्छ। यद्यपि मोटामोटी रूपमा चुनावी अङ्क गणित र दलहरूको सम्भावित सिटको बारेमा स्वयं दलहरू पनि अब त स्पष्ट भइसकेका छन्। त्यसैले मुलुकलाई अस्थिरतातर्फ धकेल्न भन्दा पनि स्थिरतातिर लम्क्याउन कसले कस्तो भूमिका खेल्ने हुन् त्यो भने पर्ख र हेरको अवस्थामा छ। विगतलाई फर्केर हेर्ने हो भने 64 र 70 सालको संविधान सभा निर्वाचनको बीचमा मुलुकले 5 वटा प्रधानमन्त्री बेहोरियो। पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई र मन्त्री परिषदका अध्यक्ष बनेका खिलराज रेग्मी। 64 साल चैत 28 मा जनताबाट 2 वर्षलाई म्यान्डेट पाएका 601 सभासदले 4 वर्षको समयमा पनि संविधान जारी गर्न सकेनन्। मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट 275 सदस्य प्रतिनिधि सभामा सरकार बनाउन चाहिने म्याजिक नम्बर 138 कसैको नपुग्ने निश्चित भइसकेको छ। यसको अर्थ अबको संसद त्रिशङ्कु हुने भएको छ। गणना भइसकेको मत परिणाम हेर्दा प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस पहिलो र नेकपा एमाले दोस्रो ठुलो दल बन्ने देखिएको छ। समानुपातिक प्रणालीतर्फको मतमा एमाले पहिलो र काङ्ग्रेस दोस्रो ठुलो दल बन्ने देखिन्छ। पहिलो र दोस्रो ठुलो दललाई सरकार बनाउन नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी वा राष्ट्रिय प्रजातन्त्र पार्टी मध्ये एउटाको साथ अपर्याप्त हुने देखिन्छ। एउटै दलले बहुमत ल्याउन नसकेको अवस्थामा सरकार गठन गर्ने संविधानको धारा 76 ले दिएको पहिलो विकल्प भनेको 2 वा 2 भन्दा बढी दलको समर्थन लिनु हो। सरकार बनाउन चाहिने न्यूनतम 138 सांसद संख्या पुर्याउन दलको समर्थन थप्दै जान नपाइने भने होइन। तर सरकारमा जति धेरै दल भयो नि उति नै कलह र स्वार्थ बाँझिँदै जान्छ। अन्ततः त्यही नै अस्थिरताको कारक बन्न पुग्छ। हरेक 6 महिनामा सरकार परिवर्तन जनचाहना होइन, जनमतको अपमान हो। संसदको तेस्रो र चौथो शक्तिलाई सरकारको नेतृत्व सुम्पन कति घातक हुँदो रहेछ भन्ने हाम्रो विगतको अनुभवले पनि प्रष्टै देखाउँछ, ऐना जस्तै छर्लङ्गे बनाउँछ। 51 को मध्यावधि निर्वाचनमा 88 सिट सहित एमाले पहिलो र 83 सिट ल्याएर काङ्ग्रेस दोस्रो ठुलो दल बनेका थिए। कसैको बहुमत नआएपछि एमाले 53 फागुनमा लोकेन्द्र बहादुर चन्द र काङ्ग्रेसले 54 असोजमा सूर्यबहादुर थापालाई सरकारको नेतृत्व गर्न दियो। 2 पूर्व पञ्चलाई प्रधानमन्त्री बनाउने यो निर्णय अस्थिरताको कारक मात्रै बनेन, 46 सालको राजनीतिक परिवर्तनको नेतृत्व गरेर आएका दलहरूको वैचारिक पतनको आधार र फोहोरी संसदीय खेलको सुरुवात बिन्दु बन्यो। यो दृष्टान्तले देखाउँछ प्रधानमन्त्री बनाउने बाचा गरेर तेस्रो, चौथो, पाँचौं वा छैठौं दलको समर्थन लिनु कदापि हुँदैन। यसो गर्नु जनमतको अपमान पनि हो। जनमत प्राप्त नगरी सरकारको नेतृत्व गर्न पाउने हो भने कोही किन पहिलो वा दोस्रो दल बन्ने प्रयास गर्ने? आवधिक निर्वाचनमा बहुमत पुर्याउन किन प्रयत्न गर्ने? 2070 सालको निर्वाचनमा प्रत्यक्षतर्फ पहिलो दल काङ्ग्रेस र दोस्रो ठुलो एमाले क्रमशः 105 र 91 स्थानमा जिते। समानुपातिकमा काङ्ग्रेसले 91 र एमाले 84 सिट पाए। पहिलो र दोस्रो ठुलो दल मिलेर 70 माघमा काङ्ग्रेस सभापति सुशील कोइरालाको नेतृत्वमा संयुक्त सरकार बनाए। काङ्ग्रेस र एमालेको सरकार बनेको 2 वर्ष नबित्दै 72 सालको असोजमा संविधान सभाबाट संविधान जारी भयो।
संविधानका अन्तर्वस्तुमा विभिन्न समूहको असन्तुष्टि नभएका भने होइनन्, तर 64 को पहिलो संविधान सभा यता 8 वर्षदेखिको संविधान सकस किनारा लाग्यो। यो निर्वाचनमा समानुपातिकतर्फको 94 लाख मतगणना हुँदा एमाले र काङ्ग्रेसले 50 लाख भन्दा बढी मत प्राप्त गरेका छन्। बहुमत मतदाता अझै पनि यी दुई पार्टीसँगै छन्। जनादेश शिरोधार्य गर्दै मुलुकलाई आगामी 5 वर्ष नेतृत्व लिने जिम्मा मतदाताले काङ्ग्रेस र एमालेलाई नै दिएका छन्। स्थिर सरकार बनाएर मुलुकलाई विकास र समृद्धिको दिशामा लैजाने हो भने विगतका तिक्तता बिर्सिएर काङ्ग्रेस एमालेले सहकार्य गर्नुको विकल्प नदेखिने विश्लेषकहरू बताउँछन्। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himsikatv.com.np लगइन गर्नुहोला र अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।